नमस्कार, मेरो कविताको शीर्षक छ आकाशलाई हेरि नसकौ। कवि श्री राजेन्द्र भण्डारी। तिम्रो मुखभित्र छ आकाश, औलाका चेत चेतमा छ आकाश, नामका पालमा कामका उडानमा छ आकाश, कहाँ छैन आकाश, आकाश जता सुक्कै छ। तिमीलाई बाँच्ने ठाउँ बनाइरहेको, तिमीलाई नाच्ने आँगन बनाइरहेको, आकाश बाँच्यो भने तिमी बाँच्छौ। आमा पृथ्वी बाबुको आकाश, आमा पृथ्वी बाबुको आकाश, आमालाई देखाउ लगायौ लगायौ, बाबुलाई धेरै नसकौ। अग्लो घर नबनाऊ, आकाश घट्छ धेरै कोठार, आकाश बाँडिन्छ यदि विघ्न हवाई जहाज नउडाउ, आकाश चिरा पर्छ धरती त फुटायौ। तिमीले आकाशलाई धेरै नसकौ, आकाश दुख्छ भनेर, आकाश दुख्छ भनेर धेरै कोलाहाल नगर, त्यसमा जो पनि हटाउँछ भनेर धेरै माल नखोजा गर, त्यसको पनि मुनि एउटा निलो निलो भन्छ पृथ्वीलाई, त्यसले आफ्नै परिवारको भन्छ। त्यो बिसन्चो भएको दिन त्यसको सिरै डल्नेछ, त्यो रिसाएको दिन त्यसले विष ओग्लनेछ। खाउको घर हुन्छौ तिमी, घर त के बेघर हुन्छौ, जता जाऊ तिमी डढेलो त्यतै खेत देखाउँछ। धरतीलाई त सतायौ सतायौ तिमीले, आकाशलाई धेरै नसकौ। हेर आकाश मिलिएर आएको छ तिम्रो आँगनसम्म, एक बगैँचा बासना सुक्न पाए चुरुक्क पर्छ आकाश, एक सफा बिहान पाए चुरुक्क उठ्छ आकाश। ऊ त हेर धुवा खाले बसेको छ तिम्रो सहरमा, बमको गीत सुन्दै बसेको छ तिम्रो रहरमा, आँखा मिस्दै उभिएको छ परमाणु ढुङ्गीमा, आकाशले तिम्रो छोराछोरीको कपाल सार्न खोजिरहेको छ, आकाशले बास मागेको छ तिम्रो बैठक कोठाको एउटा कुनामा, तिम्रो मनलाई केही फराकिलो बनाऊ भन्दैछ, तिमी भने आफ्नै मनलाई चोठारो कोठामा बाँडेको बाँडेको छौ। मनको पुर्खा हो आकाश, त्यसलाई पुर्खाकै आगरमा रङ नदेऊ, आफैलाई त सतायौ सतायौ तिमीले, आकाशलाई धेरै नसकौ, आफैलाई त सतायौ सतायौ तिमीले, आकाशलाई धेरै नसकौ। धन्यवाद।